राति करिब 3:30 बजेतिर यहाँनिर इमर्जेन्सीमा ल्याइपुर्याउनु भएको थियो अनि बुझ्दाखेरि उहाँ वीर अस्पतालमा पनि राति नै 12:30 बजेतिर पुग्नु भएको थियो उहाँ चाहिँ घरमा उहाँको सुरुवात चाहिँ लेफ्ट ह्यान्ड अलिकति बाउडियो जस्तोबाट भएको हो होइन एबनर्मल मुभमेन्टहरू हुन थालेको थियो लेफ्ट लेफ्ट खुट्टा उहाँले मेरो लेफ्ट हाफ कमजोर हुन थालेको छ मलाई चाँडो चाँडो हस्पिटल लैजाऊ भनेर आफ्नो वाइफलाई र छोरीलाई भन्नुभयो त्यसपछि उहाँहरूले चाहिँ तुरन्त वीर अस्पताल ल्याउनु भएको थियो वीर अस्पतालमा पुगुन्जेलसम्म उहाँ गाडीमा बोलिराख्नु भएको थियो अरे त्यसपछि उहाँको अवस्था बिस्तारै उहाँको बेहोस हुनुभयो अनि बेहोस भइसकेपछि त्यहाँनिर केही बेर पछि सिटी स्क्यान गऱ्यो सिटी स्क्यानमा चाहिँ टाउकोमा नराम्रो ठाउँमा रगत जमेको देख्यो त्यसपछि त्यहाँबाट क्रिटिकल एकदमै क्रिटिकल कन्डिसन हो भन्ने कुरा त्यहाँको डाक्टर साहबहरूले बुझेर त्यही वीरकै एकजना डाक्टर साहबले चाहिँ तुरन्त उहाँलाई नर्विकमा लैजाउनु बेस्ट हुन्छ भनेर उहाँले कुदाएर डाक्टर साहबले आफै कुदाएर राति लिएर आउनुभयो यहाँनिर मैले खबर पाएँ राति 3:30 बजे कल गर्नुभयो तुरन्त हामी पनि म पनि कुदेर आएँ यहाँनिर हेरेँ हेर्दाखेरि त उहाँको अवस्था उहाँ कोमामा हुनुहुन्थ्यो सासहरू फेर्न गाह्रो भइरहेको थियो उहाँको बान्ताहरू भयो त्यो बान्ताहरू फोक्सोमा उहाँको छिरिसकेको थियो त्यसले गर्दाखेरि अक्सिजन यो सास फेर्न समस्या भइरहेको थियो यो कारणले गर्दाखेरि त्यो इमर्जेन्सी इन्क्युबेसन भन्छ त्यो पाइप राख्यो सास फेराउनलाई अनि त्यो जति पनि घाँटीमा त्यो बान्ता गरेको चिजहरू थियो तिनीहरू निकालेर एयरमा क्लिन गर्यो अनि हेर्दै हेर्दै आएको आँखाको नानी चाहिँ उहाँको एकातिरको फुलेको देखियो त्यो दुवैतिर यदि कसैको आँखाको नानी फुलेको छ भनेदेखि त्यो चाहिँ अलमोस्ट डेथ मान्छेहरूमा त्यस्तो देखिन्छ एकातिर त्यस्तो देखिनु भनेको आधा दिमागले अलमोस्ट काम नगरेको जस्तो देखिसक्यो भनेपछि यो पक्कै पनि अनगोइङ ब्लिडिङहरू केही भइरहेछ भनेर हामीले फेरि तुरन्त यहाँनिर एउटा सिटी स्क्यान गऱ्यौँ सिटी स्क्यान गर्दाखेरि त्यो रगत जुन थियो त्यो रगत चाहिँ दिमागको बिच भागमा एउटा पोखरी जस्तो हुन्छ सानो तलाउ जस्तो त्यहाँ पानीहरू भन्छ हो त्यो त्यो ठाउँमा गएर पानी निस्किने बाटो पनि ब्लक गरेर टाउकोमा पानी पनि जम्दै गइरहेको देखेँ अनि त्यसपछि अब उहाँको अरू समस्याहरू जस्तै सुगरको प्रेसरको अनि त्यसपछि कार्डियक अलरेडी स्टेन्टिङहरू गरिसकेको र रगत पातलो हुने औषधि उहाँले खाइराख्नु भएको थियो अब रगत पातलो हुने औषधि खाइरहेको मान्छेलाई सर्जरी गऱ्यो भने त झन् त्यो ब्लिडिङ कन्ट्रोल हुँदैन भनेपछि हामीले स्पेसल ब्लडहरू भन्छ एफएफपी पिआरपी यिनीहरू सबै हामीले अरेन्ज गऱ्यौँ त्यसको लागि हामीले 2 घन्टामा सबै एरेन्ज भयो त्यसपछि एउटा सानो त्यो सर्जरी गरेर एउटा ड्रिल गरेर त्यहाँ एउटा ड्रेन राखिदिएको छु त्यसबाट बढी भएको पानी जस्तै कि अहिलेसम्म अलमोस्ट 120-130 ml पानी बढी दिन्थ्यो त्यो निस्किसकेको छ त्यसले चाहिँ पक्कै पनि टाउको जुन प्रेसर बढेको छ त्यो घटाउनमा मद्दत गरेको छ ओभरअल भाइटल्स हेर्दाखेरि अहिले सबै चिज स्टेबल छ अलिकति लो ब्लड प्रेसर भएकोले ब्लड प्रेसर बढाउने औषधिहरू दिएको छ तर हामीले कम्प्लिट त्यो भेन्टिलेटरमा सेडेट गरेर राखेको छौँ ताकि नचल्नुहोस् उहाँ नखोक्नुहोस् त्यो भयोदेखि ब्लिडिङहरू हुने सम्भावनाहरू बढी हुन्छ अब यो अवस्था एकदमै सिरियस जटिल स्टेज हो वर्ल्ड वाइडमा हेर्ने भनेदेखि यस्तो किसिमको ब्रिड भएको मान्छेहरू आउट अफ 100 अलमोस्ट 60-70 चाहिँ आउटकम राम्रो छैन डेथै हुन्छ भनेपछि अहिले चाहिँ कसरी हुन्छ बचाउनेतिर हामी हाम्रो म्यानेजमेन्ट लागि मतलब हामी लागिरहेको छौँ अब जो मान्छेहरू जुन भने 30% जति जो सर्भाइभ गर्नुहुन्छ उहाँहरूको चाहिँ एक किसिमको ठुलो प्यारालाइसिसहरू देखिने रहने सम्भावनाहरू लामो समयसम्म रहन्छ अहिले अब यही भेन्टिलेटरमा सपोर्ट गरेर हेर्दै जाने हो जस्तै हामीले सेडेसनहरू उहाँलाई बिहान फेरि होल्ड गर्छौँ हेर्छौँ उहाँको होस कतिको आएछ सास फेराइहरू कतिको सहज रहेछ त्यही अनुसार हाम्रो हरेक भनौँ न आवरली हेरेर फर्दर हाम्रो प्लानहरू हुन्छ यो एकदमै कमन हो हाम्रो देशमा होइन मान्छेहरूले चाहिँ समयमा औषधिहरू नखाइदिने ब्लड प्रेसर भएपछि होइन त्यो औषधि सकेसम्म खानै नपरोस् भन्ने हाम्रो मेन्टालिटी छ कि अचम्मको छ रोग लाग्छ भने चाहिँ खानु पऱ्यो नि अनि त्यसरी नखाने त्यसपछि अरू नै थरीको प्रविधिहरू न अप्नाउने क्या भन्ने डिफ्रेन्ट छ नि हामीले आयुर्वेददेखि लिएर मान्छेले मतलब जुन एन्टी हाइपरटेन्सिभ हुन्छ नि युजली त्यो औषधि नखाएर हुने हो नेपालमा इट्स भेरी कम स्थिति त के भनेर जो मान्छे भेन्टिलेटरमा हुनुहुन्छ होइन जसको लागि कि ब्लड प्रेसरलाई नर्मलाइज गर्नलाई
ब्लड प्रेसर बढाउने आयनो ड्रप्स हुन्छ त्यो दिइरहेको छौँ, त्यसलाई स्थिर त भन्न मिल्दैन। तर के छ भनेदेखि त्यो डिटोरेट भएको पनि अवस्था छैन अहिले, कि जहाँबाट हामीले ओके अब चाहिँ सायद बाँच्नुहुन्न भन्ने अवस्था पुग्नु भएको छैन। हामीलाई थोरै भए पनि आशा छ, अनि त्यही आशामा आशाको लागि हामी काम गरिरहेको छौँ।